नमस्कार साथीहरु, ओम लर्निङ स्कुल च्यानलमा तपाईहरु सबैलाई स्वागत छ। साथीहरु, आजको भिडियोमा हामीहरु यो पुन्टे कुकुरको हेडको पार्ट हातैले स्टिचिङ कसरी गर्ने त भन्ने कुरा सिकाउँदै छु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु होला र च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला। ल भिडियो सुरु गरौँ है त। टाउकोको भागमा चाहिँ हामीहरु कानको पार्टबाट सुरु गर्दै छौं। कानको पार्ट सिलाउनको लागि पहिला यो दुईटालाई टाँका लगाउने, यस्तै गरेर सेम यसलाई पनि टाँका लगाउने। यसरी हेर्न सक्नुहुन्छ। टाँका लगाइसके अब हामीहरुलाई चाहिँ यहाँदेखि यहाँसम्म सिलाउन सजिलो हुन्छ। टाँका लगाएन भने एक साइड मात्रै तन्केर एकदम त्यो ठुलो सानो हुन सक्ने सम्भावना हुन्छ। यस्तो सिलाइले हामीहरुले यहाँदेखि यहाँसम्म दुईटै कानको सिलाउन सक्छौं। अब म तपाईहरुलाई सिलाएर देखाउँछु। हेर्न सक्नुहुन्छ, दुईटै कानको भाग मैले सिलाइसकेको छु। सुल्टो बनाउँदा यस्तो देखिएको छ। अब म तपाईहरुलाई कानको भाग बनाउन सिकाउँछु। यो कान ठाडो हुने बनाउनको लागि चाहिँ हामीले यस्तो गर्नुपर्छ। पहिला यसलाई डबल गर्ने, यसरी बलियो एक टाँका लिने। त्यसपछि यो जुन रहेको एक्सिस भाग हुन्छ यसलाई चाहिँ हामीले यस्तो गरेर थिच्दिने। र यसरी दुई टाँका पुरा गरेपछि यसको धागो काट्दिएपछि यस्तो देखिन्छ। हेर्न सक्नुहुन्छ कान यस्तो भयो भने चाहिँ हाम्रो कान ठाडो देखिन्छ। अब म अर्को कान नै यस्तै गरी बनाउँछु। हेर्न सक्नुहुन्छ दुईटै कान हाम्रो यस्तो बनिसकेको छ। अब त्यसपछि चाहिँ म यो भाग छ हाम्रो मुखको भाग, यसलाई यो टुप्पोदेखि यो टुप्पोसम्म सिधा सिलाउँछु। यसरी हेर्न सक्नुहुन्छ मुखको भाग नै मैले सिलाइसकेको छु। त्यसपछि हामी अगाडि टाउकोको पार्टहरु सिलाउँदै छौं। त्यसको लागि हामीले टाँका लगाउनु पर्छ यो टुक्रा भागहरुलाई। यो टुप्पो र टुप्पो हामीले टाँका लगाउन सक्छौं यहाँ। त्यसपछि यो टुप्पो र टुप्पो पनि टाँका लगाइदिने। त्यसपछि यो व्हाइट र ब्ल्याकको यो टुप्पो टुप्पो पनि टाँका लगाइदिने। यो टुप्पो र यो टुप्पो पनि टाँका लगाइदिने ठ्याक्कै यहाँनिर पर्ने गरी। त्यसपछि यो टुप्पो र यो टुप्पो पनि टाँका लगाइदिने। यो टुप्पो र यो टुप्पोमा पनि टाँका लगाइदिने।
त्यसपछि यसलाई यहाँ र यहाँ टाका लगाइदिने। यो टुप्पो र यो टुप्पोमा टाका लगाइदिने। यति गरे चाहिँ हेर्न सक्नुहुन्छ हाम्रो टाउकोको सेप निक्लेको छ। यो बराबर छ, यो यताको बराबर छ, त्यसपछि यताको र यताको पनि बराबर छ। अब हामीहरूले सेम टाका सिलाइमा यो सबै सिलाउन सक्छौँ। म सिलाएर देखाउँछु तपाईहरुलाई। हेर्न सक्नुहुन्छ मैले यो जोइनिङ पार्टहरु सिलाइसकेको छु। यस्तो देखियो हा। अब त्यसपछि यो अगाडि टाउकोको भाग रह्यो भने यो पछाडिपट्टिको पाटा पर्यो। यसलाई नै हामीले यो टुप्पो जोइन गर्नुपर्छ यसरी। त्यसको लागि यो टुप्पो र यो टुप्पो हामीहरूले टाका लगाउने। फेरि यो टुप्पो र यो टुप्पो यता टाका लगाउने। त्यसपछि यो टुप्पोलाई चाहिँ लगेर यहाँनिर टाका लगाउने। यसको भागमा चाहिँ अलिकति पनि तान्नु हुँदैन किनभने तन्केर यो भागहरु बिग्रिन सक्छ। यसरी हेर्न सक्नुहुन्छ। अब यो पार्टलाई पनि हामीहरूले सिधा सिधा दुईतिर सिलाउन सक्छौं। म सिलाएर देखाउँछु। हेर्न सक्नुहुन्छ मैले यो पार्ट पनि सिलाइसकेको छु। यस्तो देखिन्छ यता साइडबाट हेर्दा। अब हामीहरू यो दुईटा टाउकोलाई जोइन गर्छौं। त्यसको लागि चाहिँ यहाँ बराबर गर्नुस्, दोबार्नुस् र यो सिलाइ र सिलाइलाई पनि बराबर गर्नुस्। त्यसपछि यो बिचको भागमा चिन्ह लगाइदिनुस्। त्यस्तै गरी यसको पनि बिचको भागमा चिन्ह लगाइदिनुस्। हेर्न सक्नुहुन्छ। अब त्यसपछि यो भाग र यो भागलाई हामीले यसरी टाका लगाएर जोइन गर्न सक्छौं। त्यसपछि यो टुप्पो र टुप्पोलाई टाका लगाइदिनुस्। हेर्नुस् है यहाँनिर हल्का यो सिधा पार्ट आउनु अगाडि यो गोलो भएको भाग इन्डिङ हुने बित्तिकै यो पार्टमा चाहिँ यो टुप्पोलाई लगेर टाका लगाइदिनुस्। सेम त्यस्तै यता पनि हेर्न सक्नुहुन्छ। यसरी हामीले यहाँ तीन ठाउँमा टाका लगाइसकेको छौं। अब त्यसपछि हामीहरूले कान राख्नको लागि यहाँ चिन्ह लगाउँछौं। यो सिलाइ र यो यताको सिलाइलाई ठ्याक्क समाउने अनि त्यसपछि यो बीच भागमा चिन्ह लगाउने। त्यसपछि यता पनि सेम। अब यो पोइन्टबाट हामीहरूले सिलाउँदै जाने। यहाँसम्म नर्मल सिलाउने। हेर्न सक्नुहुन्छ यहाँदेखि यहाँसम्म मैले नर्मल नट स्टाइलमा सिलाइसके। अब यो चिन्हमा आएपछि चाहिँ तपाईहरुले एउटा कानलाई यसरी राख्नु पर्यो। यो सेतो भाग चाहिँ यो पालपट्टि फर्किनु पर्यो। हेर्नुस् है यसरी। अब
अब यसलाई यो कानको पाटलाई चाहिँ हामीले एकदम बलियो सिलाउनु पर्छ। त्यसको लागि चाहिँ के गर्नुपर्छ भने यो जुन गाँठो हुन्छ नि यो गाँठो भन्दा तल सिलाउनु पर्छ है। यसमा त अब सियो पनि छिर्दैन र फुस्किने सम्भावना नै हुन्छ, त्यसैले अलि तल है। यसरी कानको पार्ट जोडिसकेपछि चाहिँ यहाँसम्म फेरि नर्मल सिलाइ गर्ने। हेर्न सक्नुहुन्छ मैले यहाँ नर्मल सिलाइले यहाँसम्म पुर्याइसकेको छु। अब हेर्न सक्नुहुन्छ हाम्रो कानको भाग चाहिँ यस्तो देखिन्छ, यतापट्टि यस्तो देखिन्छ अब हाम्रो कानको भाग। अब त्यसपछि हामी यता बाँकी हाम्रो टाउकोको भाग म सेम यस्तै गरेर कान राखेर सिलाएर देखाउँछु तपाईहरुलाई। यसरी हेर्न सक्नुहुन्छ अर्को साइड पनि मैले सिलाइसकेको छु। सुल्टो बनाउँदा चाहिँ हाम्रो टाउकोको शेप यस्तो देखिएको छ। अब त्यसपछि चाहिँ म यहाँ मुखको भाग हाल्न सिकाउँदै छु। त्यसको लागि यो सिलाइ भाग र सिलाइ भागलाई यसरी जोडेर यो बिचा भागमा चिन्ह लगाउनुस्। त्यसपछि यो बिचा भागमा पनि यो सिलाइ भागलाई चाहिँ यो बिचा भागमा लगेर यो हामीले चिन्ह लगाएको भागमा लगेर टाँका लगाइदिनुस्। त्यस्तै अब यो सिलाइ भागलाई यहाँ यसरी समातेर यसको बिचा भाग पनि हामीले यसरी पत्ता लगाउन सक्छौं। यो भागलाई लगेर यो बिचा भागमा लगेर चिन्ह लगाएको ठाउँमा लगेर टाँका लगाइदिउँ। हेर्न सक्नुहुन्छ अब दुई ठाउँमा यसरी हामीले टाँका लगाएपछि यसलाई हामीले गोलो रूपमा सिलाउन सक्छौं। यसरी बराबर छ, हेर्न सक्नुहुन्छ यसरी बराबर छ। यदि कहीं बराबर भएन भने यस्तो मुख राख्दाखेरि चाहिँ तपाईहरुले हल्का यो जिगज्याग गर्दिनु भयो हुन्छ। यति गर्दै पुग्छ, यो बराबर हुन्छ। अब यसलाई म गोलै सिलाएर देखाउँछु तपाईहरुलाई। हेर्न सक्नुहुन्छ यो मुखको भाग पनि मैले सिलाइसकेको छु। अब यसलाई सुल्टो गराउँदा यस्तो देखिएको छ। त्यसपछि चाहिँ हामीहरु आँखा राख्छौं। यसमा आँखा राख्ने बेलामा चाहिँ यो कालो पार्ट जोइन गरेको भन्दा हल्का तल यो घेरोलाई चाहिँ हल्का टच गर्ने गरेर मात्रै राख्ने। अब त्यसपछि सेम त्यस्तै गर्ने यहाँ पनि यो ब्ल्याक सिलाको सिलाइ भन्दा हल्का तलपट्टि राख्दिने यसरी। त्यसपछि आँखा राखिसकेपछि अब हामीहरु यहाँ नाकको भाग राख्दै छौं। तपाईहरुले राख्दाखेरि चाहिँ यसरी प्लास्टिकको यस्तो नाक आँखाहरु किनेर राख्नु भए पनि हुन्छ। कपडाकै बनाएर यहाँनिर यो जोडेको जस्तै गरी आँखाहरु गोलो गोलो गरेर जोड्न पनि सक्नुहुन्छ है। यहाँ टास्न सक्नुहुन्छ यस्तै कालो कपडा काटेर गोलो बनाएर। यति गरिसकेपछि अब हामीहरु मुखको पार्ट बनाउँछौं फाइबर राखेर।
यसरी फाइबर राखिसकेपछि चाहिँ यो हामीले सिधा भागमा चिन्ह लगाएको सिधा भागमा यो सियोले यसरी राख्ने अनि त्यसपछिबाट चाहिँ यो आँखा राखेको भागमा गर्ने। त्यसपछि फेरि यसमै गर्ने यो सिधा भागमै। त्यसपछि फेरि आँखा राखेको मुनिको सिलाइमा गर्ने। त्यसपछि हल्का ओर यहाँनिर गएर यसलाई इन्डिङ गरिदिने। यस्तो गर्यो भने चाहिँ मुखको सेप यस्तो राम्रो बन्छ पनि अनि हाम्रो फाइबर पनि अड्किन्छ, किनभने फाइबर एकदमै चिप्लो हुन्छ। अरू बडीको पार्टमा हाल्ने बेलामा यहाँको फाइबर चाहिँ फुसेर बाहिर आउन सक्छ। यसरी हामीले नपुगेको ठाउँमा टाइट हुने गरी फाइबर पछि पनि राख्न मिल्छ। यसरी फाइबर राखिसकेपछि चाहिँ हामीहरूले सानो यहाँ स्माइली पनि बनाइदिन सक्छौँ। त्यसपछि यसलाई यो सिधा नाकको मुनि लगेर राख्ने। त्यसपछि चाहिँ हेर्न सक्नुहुन्छ मैले यहाँ दुई ठाउँमा यो चिन्ह लगाएको छु। यसलाई यसरी थिचेर बराबर गरेर चाहिँ चिन्ह लगाएको हो। तपाईहरुले पनि त्यस्तै गरी लगाउनु होला। यो सिलाइमा यस्तो थिचेर अनि बराबरमा चिन्ह लगाएको। त्यसपछि त्यही चिन्हबाट म निकाल्छु यसलाई। त्यसपछि फेरि यता पनि त्यहीँनिर गर्ने चिन्ह लगाएकै ठाउँमा। हेर्नुस् त साथीहरु, हाम्रो पुन्टे कुकुरको हेडको पार्ट बनेर रेडी भइसकेको छ। आउँदो एपिसोडमा भने म तपाईहरुलाई यसको बडीको पार्ट स्टिचिङ गर्न सिकाउँदै छु। साथीहरु, भिडियो कस्तो लाग्यो त? यदि भिडियो राम्रो लाग्छ र युजफुल लाग्छ भने यसलाई लाइक, शेयर र च्यानललाई सब्स्क्राइब गर्न नि नभुल्नु होला। केही कमी कमजोरी भए कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुन्छ। आजलाई यति नै। थ्यांक्स फर वाचिङ।